ओम श्री परमात्मने नमः प्रस्तुत छ दुई हजार उन्ना असी साल माघ पाँच गते बिहिबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोता वृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पन्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अलबटनमा थिच्न नभुल्नुहोला आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूको एक लाइक हामीहरूका लागि हौसला प्रेरणा बन्नेछ आजमिति विक्रम सम्मत दुई हजार उना असी साल माघ पाँच गते बिहिी सन् दुई हजार तेइस जनवरी उन्नाइस तारिक नलनाम सम्मत सर सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार मा कृष्ण पक्ष पोहेलागा द्वादशी तिथि बिहान नौ बजेर एकचालिस मिनटसम्म त्यसपछि त्रयोदशी तिथि रहनेछ ज्येष्ठा नक्षत्र दिउँसो बाह्र बजेर पच्चिस मिनटसम्म त्यसपछि मूल नक्षत्र रहनेछ ध्रुव योग रात्रि नौ बजेर आठ मिनटसम्म त्यसपछि व्याघात योग रहनेछ आज तैतिलकरण बिहान नौ बजेर एकचालिस मिनटसम्म त्यसपछि ग्रहकरण रात्रि आठ बजेर बयालिस मिनटसम्म अन्तिममा वर्णिज्यकरण रहनेछ आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा दिउँसो बाह्र बजेर पच्चिस मिनटसम्म त्यसपछि धनु राशिमा चन्द्रमा मकर राशिमा सूर्य मिनमा बृहस्पति आनन्दादि योगमा आज काल योग चन्द्रमा दिशा उत्तर चन्द्रमा रंग रातो वासुल दक्षिणी योग निरिशा नैत्य रहनेछ आज बच्चाहरूको राशि वृश्चिक राशि दिउँसो बाह्र बजेर पच्चिस मिनटसम्म त्यसपछि धनु राशि हुनेछ आदरणीय श्रोता ब्रेन्थ हजुरहरूलाई आफ्नो जन्म जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर सन्ताउन्न मिनटमा हुनेछ सूर्यास्त साँझ पाँच बजेर बत्तिस मिनटमा हुनेछ आजको व्रतचाढ पर्वहरूमा प्रदोष व्रत रहेको छ आजको अशुभ समयको चर्चा गरौँ काल दिउँसो एक बजेर चौतिस मिनटदेखि दिउँसो दुई बजेर चौवन्न मिनटसम्म दक्षिण दिशामा हुनेछ यम घण्टा बिहान छ बजेर छप्पन्न मिनटदेखि बिहान आठ बजेर सोह्र मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गरौँ नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ चार बाह्र बेला पूर्वाह दस पचपन्नदेखि मध्याह बाह्र पन्ध्रसम्म लाभ बाह्र बेला मध्याह बाह्र पन्ध्रदेखि दिउँसो एक बजेर चौतिस मिनटसम्म शुभ बाह्र बेला दिउँसो चार बजेर चौध मिनटदेखि साँझ पाँच बजेर चौतिस मिनटसम्म अमृत बार बेला साँझ पाँच बजेर चौतिस मिनटदेखि बेलुका सात बजेर चौध मिनटसम्म रहेको छ कुनै पनि यात्रा गर्दै हुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ यो समय समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर गर्नु राम्रो हुने मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्यान्नसम्मको समय तपाईँका लागि मध्यम रहे तापनि मध्यान्न पछिको समय तपाईँको काम कार्यहरूमा क्रमशः सफलता मिल्दै जान सक्ने अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने समय रहेको छ आज मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ समयप्रति सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा बिहानको समयमा तपाईँले विशेष सजग रहेर बन्नुपर्ने समय हो आज तपाईँको माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्छन् आध्यात्मिक आस्थाका साथ बन्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ तपाईँको काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ कुनै पनि काम कार्यको क्षेत्रमा तपाईँले तनाव नलिक र सकारात्मक सोचका साथ बढ्नुपर्नेछ काम गर्दै जाँदाखेरि सामान्य गल्तीहरू भइदिन सक्छन् तर गल्तीहरूलाई भने तपाईँले नदोर्याउनु जाति हुनेछ आज विवादित कार्यहरू पनि सानातिना रहन सक्छन् त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ व्यवसाय वर्गहरूका लागि बिहानको समयमा आर्थिक खर्च कारोबारका कुरामा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय हो आज कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह पछिको समय तपाईँका लागि सकारात्मक बन्दै जानेछ आजको दिनमा सङ्गतहरू क्रमशः राम्रो बन्दै जान सक्ने हो समय, framework. समय हो साँझको समयपछि व्यवसायिक कारोबारहरूलाई मिलाएर बन्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ र प्रतिफल राम्रो मिल्दै जान सक्ने समय हो तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै बन्न सकिने समय बन्नेछ तपाईँको पारिवारिक जीवनमा कुनै पनि समस्याहरू थिए भने समस्याहरूलाई सुधार गर्दै बन्न सकिने सहयोगी भएर पनि बढ्न सक्ने दिन रहेको छ प्रेम र वैवाहिक सम्बन्धको बिच भएका शङ्का उपशङ्काहरूमा सुधार हुँदै जान सक्ने समय हो विद्यार्थी विद्यार्थीवर्गहरूको लागि क्रमशः लगनशीलता पनि बढ्दै जान सक्ने समय रहेको छ स्वास्थ्य पक्षमा कुनै समस्याहरू थिए भने पनि सुधार हुँदै जान सक्ने समय बन्नेछ समग्रमा तपाईँका लागि दिन सकारात्मकतिर अगाडि बढ्ने हो आजका लागि शुभङ्क आठ शुभ दिशा उत्तर इष्टदेव रुद्रेश्वर स्वर भगवान् ओम रुद्रे सराय नम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ ब्रिस राशि ब्रिस राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय रहेको छ बिहानको समयमा दिनचर्या सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ आफ्ना अपुरा कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि हो काम कार्य व्यवसायिक का आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँका लागि बिहानको समय सकारात्मक नै बन्नेछ सहयोगीहरूले पनि साथ दिन सक्ने समय हो प्रशंसनीय कामहरू पनि तपाईँबाट हुन सक्छन् आजको दिनमा अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी हुने अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ चा। शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ विशेष व्यक्तिहरूसँग सम्पर्कहरू बन्न सक्छ सक्ने समय रहेको छ तपाईँको कार्य जीवनमा जीवनशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि हो र पनि आफ्नो मनभित्र रहेको केही सङ्कालो प्रवृत्तिको कारणले गर्दाखेरि प्रगतिमा सामान्य बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ बिहानको समय आया आम्दानी पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन रहेको छ आज दिउँसो मध्याहपछिको समय भने गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि क्रमशः केही सानातिना समस्याहरू आइपर्न सक्छन् काम कार्यको क्षेत्रमा केही अनावश्यक झमेलाहरू आइपर्न सक्ने आफ्नो योजनाअनुसार अगाडि बढ्नका लागि परिस्थिति सहज नबनिदिन सक्छ र साँझको समयमा कारोबार व्यवसायिक पक्षहरूमा तपाईँले विशेष विचार पुर्याउनु छ आज नचाहँदा नचाहँदा पनि केही गल्तीहरू भइदिन सक्छन् त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला तपाईँको साँझको समयपछि पारिवारिक सम्बन्धको पक्षमा केही असमझदारीपनहरू देखिन सक्छ केही दूरी बढ्न सक्ने समय बन्न सक्छ साथीभाइ साथीभाइबिच पनि केही नकारात्मक असर पुग्न सक्ने समय बन्न सक्छ विद्यार्थीवर्गहरूका लागि जो सागरमा कमी महसुस गर्न सक्ने र तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा शङ्काहरू रहन सक्छन् यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर भन्नुपर्ने समय छ स्वास्थ्य खानपिनमा पनि ध्यान दिनुहोला आजका लागि शुभ अङ्क साथ शुभरङ्ग सुन्तले दिशा पश्चिम इष्टदेव कालिका देवी ओम कालिका देव बै यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ जैमिना राशि मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मध्याहपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि आजको दिन सकारात्मक रहनेछ सामाजिक काम कार्यको क्षेत्रमा राजनीति जीवनमा हुनेहरूका लागि आजको दिन सकारात्मक बन्ने छ आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा जोस जाँगर बन्न सक्ने दिन हो गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ आज प्रतिस्पर्धाको होडबाजीमा पनि सफलता मिल्न सक्ने समय हो असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो आज भौतिक स्रोत साधन जुटनाले केही दिगो योजनामा अगाडि बढ्नका लागि मद्दत पुग्नेछ उत्साहजनक प्रतिफलले आज हौसला जोगाउन सक्ने समय हो हौसला कायम राखेर बन्नुहोस् तपाईँको दिनचर्या सकारात्मक रूपमा बन्ने छ आज कामको जिम्मेवारीहरू भने केही बन्न सक्छन् कतै अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्नेछ सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउनका लागि प्रयास गर्दै बढ्नुपर्ने समय रहेको छ आज विगतको प्रगतिलाई सम्झेर आफ्ना योजनाहरूमा परिवर्तन ल्याउन सक्ने दिन पनि हो आर्थिक आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ आज पछिको समय मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय रहेको छ कामप्रति धेरै गम्भीर का हुनुभन्दा पनि जिन्दगीको मजा लिएर बढ्ने कोसिस तपाईँले छ आजको दिनमा तपाईँको साथीभाइसँगको सम्बन्धको पक्ष पनि राम्रो नै रहन सक्ने समय हो भने आजको दिन कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि समय सकारात्मक नै बन्नेछ पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बन्न सक्ने साना ठुला सदस्यहरूसँगको सम्बन्ध राम्रो हुन सक्ने समय हो प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि एकअर्कामा निकटपन बढाउने कोसिस गर्नु सम्बन्धको पक्ष सकारात्मक बन्दै जानेछ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आज सृजनात्मक क्षमता बन्न सक्ने समय हो भने स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थिए भने पनि सुधार आउन सक्ने समय बन्नेछ समग्रमा तपाईँका लागि दिन सकारात्मक देखिन्छ शुभ अङ्क छ शुभरङ निलो शुभ दिशा दक्षिण इष्टदेव महादेव ओम महादेव आयन यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस्

क्यान्सर कर्कट राशि कर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मध्यान्नसम्मको समय तपाईँको दिन मध्यम रहनेछ तपाईँको मेहनतले मात्र दिनचर्या सकारात्मक बनाउन सक्ने समय हो मेहनत गर्दै जाँदाखेरि आज केही थोरै उपलब्धिमा पनि मन बुझाउनुपर्ने दिन पनि बन्न सक्छ मन थोरै चञ्चल रहन सक्ने समय हो मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ भने आज अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप हरुड गर्न सक्छन् कि त्यो कुरामा आफू चलाखी भएर बन्नुपर्ने समय रहेको छ आजको दिन प्रतिफल सामान्य रहे तापनि मध्याहपछिको समय राम्रो बन्दै जाने हुँदाखेरि भोलिका लागि केही राम्रो सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ आफैमा आत्मविश्वासका साथ बन्ने कोसिस गर्नुहोला अरूको सुझावमा भर पर्दा कतिपय कार्य योजनाहरू अगाडि नबढ्न सक्छन् अरूलाई धेरै विश्वास गर्नु पनि तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ आज काम कार्यमा आफ आफन्त परिवारजनहरूको साथ सहयोग लिएर बन्ने कोसिस गर्नु राम्रो हो कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने पछिको समय तपाईँका लागि सकारात्मक बन्नेछ रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्दै बन्न सक्ने समय हो काम कार्यको मूल्याङ्कन हुन सक्ने समय रहेको छ आजको दिनमा आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बन्ने कोसिस गर्नु राम्रो हुनेछ कहिलेकाहीँ परिस्थिति विपरीत भए तापनि तपाईँले महत्त्वपूर्ण कामको पछि लाग्छ कार्य भने गर्नुहोला मध्यान्न पछिको समय तपाईँको व्यवसायिक पक्षमा भएका केही समस्याहरूलाई समाधान गर्दै बन्न सक्ने काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई पनि समाधान गर्दै बन्न सक्ने समय रहेको छ आय इन्कम पक्षलाई क्रमशः सुधार गर्दै जान सक्ने समय हो तपाईँको कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने केही हौसला प्रेरणा मिल्न सक्ने दिन पनि बन्न सक्छ आजको दिनमा तपाईँको पारिवारिक सम्बन्धको पक्षमा सामान्य असरहरू थिए भने साँझको समयपछि भयो सारी हुन सक्ने आज एकअर्कालाई बुझेर बन्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा भएका केही नकारात्मक असरहरूलाई सुधार गर्दै बन्न सक्ने एकअर्कामा निकटपन बढाउन सक्ने दिन रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि मनलाई स्थिर गरेर पढाइमा आफ्नो योजनाअनुसार बन्न सक्ने दिन हो स्वास्थ्य पक्षमा सुधार आउन सक्ने दिन छ शुभ अङ्क तिन शुभ हरियो हरियो शुभदिशा पूर्व इष्टदेव देवी ओम मातृका दे बै नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ लियो सिंह राशिंह राशि हुने महानुभावहरूका लागि आज काम कार्य सम्बन्धी केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ जसको माध्यमबाट तपाईँको आर्थिक स्थितिमा केही सुधार हुँदै जान सक्ने समय हो आजको दिन तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसार बढ्नुहुन्छ भने क्रमशः सफलता मिल्दै जान सक्ने समय रहेको छ शारीरिक थकान मेट्न सक्ने दिन बन्ने छ भने आज तपाईँको असल मित्रजनहरूबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ लगनशीलताको कमी थोरै आफूमा महसुस गर्न सक्ने समय हो त्यो कुरामा सजग रहनुहोस् आज पार्टनरसिप काम कार्यहरू सबै राम्रो हुन्छन् भन्ने चाहिँ छैन आज व्यक्तिगत कार्यहरूलाई पुरा गर्दै बन्न सक्ने समय हो पुराना रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बन्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ काम कतै बिग्रिन्छ कि भन्ने एक प्रकारको डर मनमा भने रहन सक्छ तपाईँ ले डरलाई अन्त्य गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ कुनै सामाजिक क्षेत्रमा गरेको सहयोगबाट भने मन खुसी रहन सक्ने समय हो नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईँको कार्य योजनाअनुसार क्रमशः अगाडि बढ्दै जान सक्ने समय रहेको छ महत्वाकाङ्क्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय हो भने सोचे आँटेअनुसार सबै काम कार्यहरू पुरा नहुन सक्छन् त्यो कुरामा तपाईँ सजग रहनुहोस् आज सानातिना बाधा अर्चनाहरूलाई तपाईँले समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ कार्य व्यापारमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा दिन केही सहजपनको अनुभूति गर्न सक्ने समस्याहरूलाई क्रमशः सुधार गर्दै बन्न सकिने समय रहेको छ व्यवसायिक पक्षमा भएका कुनै पनि समस्याहरूलाई पनि सुधार गर्दै बन्न सक्ने आय इन्कम पक्षमा सुधार आउन सक्ने समय रहेको छ तपाईँले आफूभित्र विशेष साहसपनका साथ बन्नुपर्ने समय रहेको छ आफूलाई कमजोर भने नठान्नुहोला जति महान मेहनत गर्दै जानुहुन्छ उति नै महान सफलता मिल्दै जान सक्ने समय बन्नेछ पारिवारिक जीवनमा क्रमशः सुधार हुन सक्ने एकअर्कालाई बुझ्दै बढ्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा एकअर्काको बिचको दूरीलाई घटाउन सक्ने समय रहेको छ विद्यार्थीवर्गहरूका लागि पढ़ाई मध्यम रूपमा अगाडि बढ्न सक्ने स्वास्थ्यमा सुधार आउनेछ शुभ अङ्क चार रंग रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गा नमः यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभार कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज बिहानको समय मध्याहसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्ने समय हो तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ परिश्रमले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने समय पनि हो सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बन्न सक्ने समय रहेको छ वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो तपाईँको सम्पत्ति कारोबार सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्दै बन्न सकिने समय पनि रहेको छ थोरै स्वार्थका लागि नजिक थोरै टाढा रहने कोसिस चाहिँ तपाईँले गर्नुपर्ने दिन हो आफ्नो नीति र योजनाहरूलाई ख्याल गरेर समयको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दैनिकी जीवनचर्या सकारात् त्मक रूपमा अगाडि बढ्ने छ आज अरूको भर पर्दा चाहिँ कतिपय कामहरू पुरा नहुन सक्छन् त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला आज विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन बन्न सक्छ व्यवसायी वर्गहरूका लागि आर्थिक आय इन्कम पक्षमा सुधार ल्याउन सक्ने समय हो र पनि पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही समस्याहरू आइपर्न सक्ने काम कार्यको क्षेत्रमा अनावश्यक झमेलाहरू खेप्नुपर्ने अवस्था बन्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस् शत्रु पक्षबाट केही हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला परिश्रम भने केही बढ्न सक्छ आज व्यवसायी वर्गहरूका लागि साँझको समयपछि तपाईँको कारोबारका कुरामा केही गल्तीहरू भइदिन सक्छन् त्यो कुरामा सजग रहेर बढ्ने कारोबारका कुरामा विशेष ध्यान दिएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ आजको दिन तपाईँको पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही कुराकानीमा असमञ्जसताहरू देखिन सक्छन् र भावनात्मक रूपमा केही दूरी महसुस गर्न सक्ने समय बन्नेछ प्रेम र वैवाहिक सम्बन्धमा आज त्यति राम्रो समय नबन्न सक्छ विद्यार्थीवर्गहरूको लागि मन चञ्चल रहन सक्ने स्वास्थ्य पक्षमा केही आकस्मिक समस्याहरूको निम्तिन सक्छ त्यो कुरामा स्वस्थ खानपिनमा ध्यान दिएर बन्ने कोसिस गर्नुहोस् शुभ अङ्क तिन शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव विनायक ओम विनायक आयन यो मन्त्रलाई एक्काइस जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि मध्यान्नसम्मको समय मध्यम रहन सक्ने समय छ तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन् त्यो कुरामा तपाईँ सजग रहेर बन्ने कोसिस गर्नुहोला भोलि र व्यवहारले कार्यलाई विवादतिर धकेल्न सक्छ त्यो कुरामा सजग रहनुहोस् धेरै मनमा कल्पनाहरू खेलाउनुभन्दा पनि तपाईँ व्यवहारिक भएर आफ्नो काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बन्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ आजको दिनमा सोचेअनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन् तर कहिलेकाहीँ हार हुँदैमा चिन्तित नहुनुहोला हारबाट के सिक्नुभयो त्यो कुरा जरुरी रहन्छ सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँका लागि मध्यान्न पछिको समय भने सकारात्मक नै रहनेछ अवसरहरूको सही पहिचान गरेर बन्ने कोसिस गर्नुहोला आजको दिनमा तपाईँको मेहनतले भोलिको दिनहरूलाई राम्रो बनाउँदै जान सक्ने रह समय रहेको छ विवादित कुराहरूमा अगाडि नसर्नुहोस् आज समयप्रति जागरुक बनेर भन्नुपर्ने समय पनि देखिन्छ तपाईँका सहयोगीहरू नै प्रतिस्पर्धामा उत्तर्न सक्ने समय भने बन्ने हो नराम्रो सङ्गतहरूबाट टा टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ व्यवसायी वर्गहरूको लागि कारोबारका कुरामा तपाईँले बिहानको समयमा थोरै सजग रहेर बन्नुपर्ने समय हो भने पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा हिम्मत साहस बन्न सक्ने समय रहेको छ काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूलाई समाधान गर्दै बन्न सक्ने जागरुक पनि बढ्दै जान सक्ने समय रहेको छ व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिकप्रति केही आय इन्कमलाई सुधार गर्दै बन्न सक्ने समय हो समस्याहरूलाई सुधार गर्दै बन्न सक्ने राइकूछावनी तपाईँ दुःखी भएर अरूलाई फरक पर्दैन तपाईँ खुसी भएर आफ्नो योजनाअनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए भने समाधान गर्दै बन्न सक्ने समय छ एकअर्कामा निकटपन बन्न सक्ने र प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सकिने समय छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइमा सुधार हुँदै जान सक्ने समय हो स्वास्थ्य समस्याहरूमा सुधार आउने छन् शुभ अङ्क दुई शुभरङ सेतो शुभ दिशा दक्षिण इष्टदेव सिद्धिदात्री ओम सिद्धिदा त यो मन्त्रलाई तेसपल्ट जपहरादिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् क्रपियो वृश्चिक राशि राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज मध्याहसम्मको समय तपाईँका लागि सकारात्मक नै देखिन्छ र पनि धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि तपाईँले कर्ममा विश्वास गरेर कर बढ्नुपर्ने समय हो तपाईँको लगनशीलताले नै उपलब्धिका स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्ने कोसिस गर्नुहोला आज अवसरहरूको केही खोज गर्दै बढ्न सक्ने समय पनि रहेको छ आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा फाइदा पुग्न सक्ने समय हो मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ आफ्ना विशेष योजनाहरूलाई तपाईँले गोप्य राखेर बन्नु राम्रो हुनेछ आज हतारमा निर्णय लिँदाहरू कामहरू दोहोऱ्याउनु पर्ने अवस्था हुन सक्ने समय पनि हो त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला हातमा आएका रकमहरू अरूका लागि खर्चिनुपर्ने अवस्था सृजना हुन सक्छन् आजको दिनमा तपाईँको सबै काम कार्यहरू पुरा नभए तापनि केही राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ आज आफ्नो कमी कमजोरी प्रति सतर्क भएर बढ्ने कोसिस गर्नुहोला व्यापार व्यवसायको क्षेत्रमा उनीहरूका लागि व्यावसायिक पक्षमा बिहानको समय सकारात्मक नै देखिन्छ केही फाइदा लिन सक्ने समय हो भने सानातिना बाधाहरूमा नआतिन होला मेहनतका साथ अगाडि बढ्दा प्रतिफल राम्र मिल का राम्रो मिल्दै जान सक्ने समय रहेको छ आज पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि साँझको समयमा तपाईँको व्यवसायिक पक्षमा सामान्य समस्याहरू आइपर्न सक्छन् कि सोचेअनुसार काम कार्यहरू पुरा नहुन सक्छन् कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ कारोबारका कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आजको दिनमा पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि साँझको समयपछि सामान्य असरहरू देखिन सक्छ कि भन्ने दिन हो त्यो कुरामा सजग रहनुहोस् परिवारको भावनालाई बुझेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा विश्वास कायम राखेर बन्ने कोसिस गर्नुहोला विद्यार्थीवर्गहरूका लागि मन थोरै चञ्चल रहन सक्ने समय हो मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ भने स्वास्थ्य खानपिन आहार बिहारका कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्दा दिनलाई सहज रूपमा व्यतीत गर्न सकिन्छ शुभ अङ्क एक शुभरङ गुलाबी दिशा पूर्व इष्टदेव विनायक ओम विनायक आयन यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभर आज हो सेजिटेरियस धनु राशि राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज साथीभाइहरूसँग केही सम्पर्क बन्न सक्ने समय रहेको छ तपाईँका मार्केटिङ मिडिया सम्बन्धी कुनै पनि काम कार्यहरूलाई पुरा गर्दै बन्न सकिने समय पनि हो आज सफलताका लागि राम्रो व्यक्तिको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिन सक्छ आज तपाईँको महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ आज आँटी अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो भने आय आम्दानी पक्ष मध्यरूपमा रूपमा अगाडि बढ्ने छ भने काम कार्यको क्षेत्रमा बिहानको समय पूर्ण सन्तुष्टि नमिल्न सक्छ प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय हो आजको दिनमा निराशापनलाई त्यागेर बन्नुपर्ने समय रहेको छ दिउँसो मध्याहपछि पनि चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो पछिको समय लगानी बढाउनु परे तापनि लगानीको प्रतिफल मिल्दै जान सक्ने समय पनि रहेको छ वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो हो तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने तपाईँको आफ्नो प्रयासले ती समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ सकारात्मक सोच अनुसार अगाडि बढ्न सक्ने दिन हो आजको दिन आफ्नो लक्ष्यप्रति एकाग्र भएर काम कार्य गर्ने तरिका थोरै बदलिँदै अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ आजको दिनमा प्रयास नगरी असफल हुनुभन्दा प्रयास गरेर अगाडि बढ्नु चाहिँ राम्रो हो त्यसैले सकारात्मक सोच र खोजका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ आज साँझको समयपछि कारोबारहरूलाई मिलाउनका लागि पनि दिन राम्रो नै रहेको छ व्यावसायिक आय आमदानीमा सुधार गर्दै बन्न सकिने समय पनि बन्ने छ शत्रुको अगाडि मुस्कुराउने गर्नुहोला आजको दिनमा पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू थिए भने सुधार गर्दै एकअर्कामा मेलमिलापूर्ण वातावरण सिर्जना गर्दै बन्न सकिने समय रहेको छ प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा निकटपन बढाउनका लागि केही माफीको भावनाका साथ बन्नु राम्रो हुनेछ विद्यार्थीवर्गहरूका लागि पनि साँझको समयपछि पढाइमा सुधार गर्दै बन्न सकिने समय हो तपाईँको स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय बन्नेछ आजका लागि शुभ अङ्क तिन शुभ रङ पहेँलो दिशा उत्तर इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नव यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रङ क्याप्टिकन मकर राशि उनी महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले आफ्नो काम कार्य व्यवसायिक आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँका लागि मध्यान्नसम्मको समय सकारात्मक नै बन्ने छ आजको दिनमा तपाईँको काम कार्य गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ काम कार्यको पदीय जिम्मेवारी र सामाजिक पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बन्नुपर्ने समय रहेको छ कुनै धार्मिक सांस्कृतिक कार्यहरूमा अभिरुचि बन्न सक्ने समय पनि हो भने आज बिहानको समयमा मनले चिताए अनुसारका केही काम कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ र नयाँ परियोजनाहरू पनि बन्न सक्छन् आजको दिनमा थोरै प्रयासमा पनि कार्यहरू सफलता मिल्दै जान सक्ने समय रहेको छ कृषि चौपाय दोपाएको क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने आज आकस्मिक केही खर्च बढ्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष सज सजग रहेर बढ्नुपर्ने समय रहेको छ ईर्ष्या गर्ने व्यक्तिहरूबाट सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आज आफ्नो काम कार्यको क्षेत्रमा व्यस्त रहने कोसिस गर्नु राम्रो हुनेछ व्यवसायी वर्गहरूको लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा जिन्दगीलाई कतै सस्तो नछाड्नुहोस् कुनै पनि काम कार्यको योजनामा गम्भीरताका साथ अगाडि बढ्नु राम्रो हुनेछ सानातिना समस्याहरू रहन सक्छन् समस्या बिनाको मान्छे त हुँदैन तर समस्याहरूलाई समाधान गर्ने कोसिस गर्दा फाइदा पुग्नेछ आज तपाईँले भोलिका लागि थोरै आशावादी भएर बढ्नुपर्ने समय रहेको छ भने पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू महसुस गर्न सक्ने समय रहेको छ आँटे अनुसारका सबै कामकाहरू पुरा नहुन सक्छन् व्यवसायी वर्गहरूका लागि कारोबार र खर्चका कुराहरूमा विशेष ध्यान दिएर बन्नुपर्ने समय रहेको छ बोली र व्यवहारमा सकारात्मक परिवर्तनका साथ बन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि बलाकुसारीमा केही असमझदारीपन महसुस गर्न सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा पनि केही दूरी बन्न सक्छ कि भन्ने दिन हो र आजको दिनमा विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइमा झोस साँगरमा कमी महसुस गर्न सक्ने स्वास्थ्यमा विशेष विचार पुर्याउनु पुर्याउनुहोला शुभङ्क दुई शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गङ्गा माता ओम गङ्गा यिन यो मन्त्रलाई तेइसपल्ट तपाईँ दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ र एक हो एक्वारियस कुम्भ राशि राशि हुने महानुभावहरूका लागि गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि आजको दिन समग्रमा सकारात्मक नै रहनेछ आज सानो प्रयासले पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो कर्मचारी वर्गहरूको लागि तपाईँको योजनाहरूलाई साकार पार्दै अगाडि बढ्न सक्ने समय रहेको छ कार्य सफलताले मन खुसी बनाउन सक्ने समय हो दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा मिल्न सक्ने समय रहेको छ काम कार्यको सिलसिलामा राम्रो मान्छेहरूको सङ्गत पनि बन्न सक्ने समय छ उदाहरणीय कामहरू तपाईँबाट सम्पादन हुन सक्छन् कृषि दो पाएको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय, समय रहेको छ लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय रहेको छ तर आज स्वार्थका लागि नजिकिनीहरूबाट सजग रहेर बन्नुपर्ने समय रहेको छ आफैमा आत्मविश्वास कसरी बन्ने कोसिस गर्नुहोला किनभने आत्मविश्वास स्ने सफलताको सूत्र पनि हो आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो रहेको छ दैनिक आय इन्कम पक्ष सकारात्मक नै बन्न सक्ने समय हो कुनै पनि साहसिक निर्णय बिना कामकारीहरूलाई पुरा गर्नका लागि असम्भव हुन सक्छ त्यसैले निर्णयका कुरामा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने आफ्नो खुसीका लागि आफैले राम्रो बाटो तयार गर्दै बन्ने कोसिस गर्नुहोला प्रयास नगरी अवसरहरूलाई पहिचान गर्न असम्भव छ त्यसैले आफूमा प्रयासरत रहेर अगाडि बढ्नुपर्ने समय पनि हो आजको दिन शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि भन्ने दिन हो त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ पारिवारिक जीवनमा एकअर्कामा आज समझदारीपूर्ण भावनामा अगाडि बढ्न सकिने समय रहेको छ पारिवारिक सम्बन्धको पक्ष राम्रो हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा नयाँ जोस साँगारका साथ बन् समय रहेको छ स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा राम्रो बनाउनका लागि थोरै जिद्दीपन र हेर्ता पनि झुकेर बन्ने कोसिस गर्नुहोस् आजको दिन शुभ अङ्क एक शुभ रङ निलो दिशा दक्षिण इष्टदेव नवदुर्गा ओम नवदुर्गा इनम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ स्पाइसेस मिन राशि मीन राशि हुने महानुभावहरूका लागि तपाईँको विवेक र चतुर्याईको प्रयोग कामका लागि लाभदायी बन्न सक्छ आज नजिकको त्यस्तो व्यक्तिबाट भने तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा मेहनतका साथ बन्नुहुन्छ भने सफलता प्राप्त गर्दै बन्न सक्ने समय रहेको कसैसँग शत्रुता भाव नराखिकन आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ तपाईँको काम कार्यको क्षेत्रमा क्रमशः सुधारोन्मुख समय बन्ने छ अवसरहरूको सही पहिचान गर्दै बन्ने कोसिस गर्नुहोला आफ्ना कमी कमजोरीहरूलाई तपाईँले विशेष सुधार गर्दै बन्ने कोसिस गर्नु र विशेष कार्य योजनाहरूलाई गोप्य राखेर बन्नु आवश्यक रहेको छ मध्याहसम्मको समय तपाईँको काम कार्यको क्षेत्रमा मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ भने मध्यान्नपछिको समय तपाईँको काम कार्यको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ आफ्नो योजनाअनुसार अगाडि बढ्न सकिन्छ काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने समय हो आज तपाईँले गल्तीहरूबाट केही नयाँ कुरा सिकेर बन्न सक्ने समय पनि रहेको छ काम कार्यको वातावरणमा सहजपनको अनुभूति गर्दै बन्न सक्ने समय रहेको छ भने सेवामूलक काम कार्यको क्षेत्रबाट केही मन खुसी रहन सक्ने समय पनि बन्नेछ तपाईँको आय आम्दानी पक्ष व्यावसायिक पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने आफ्नो अनुसार अगाडि बढ्नका लागि लगनशीलता आजको दिनमा निकै आवश्यक पनि रहेको छ आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बन्ने कोसिस गर्नुहोला सानातिना समस्याहरूमा होला जति थकित महसुस गर्नुहुन्छ उति नै आफ्नो कार्यक्षेत्रमा जागरूकपनका साथ बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय बन्ने छ आजको दिनमा साँझको समयपछि पारिवारिक सम्बन्धमा पनि राम्रो हुनसक्ने भलाकुसारी हुन सक्ने समय रहेको छ प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझेर बढ्न सक्ने दिन पनि हो आजको दिन स्वास्थ्य समस्याहरूमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने तपाईँ खुलेर जिउने प्रयास गर्नुहोस् तपाईँको दिन सकारात्मक रूपमा अगाडि बन्ने छ समग्रमा तपाईँका लागि मध्यान्नसम्मको समय मध्यम हो त्यसपछिको समय भने सकारात्मक बन्दै जानेछ शुभ अङ्क नौ शुभरङ्ग पहेँलो दिशा पूर्व इष्टदेव लक्ष्मीनारायण ओम लक्ष्मीनारायण आभ्याम नम यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ र दर्शकवृन्द चन्द्रमाको गोचर भेदअनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अलबटमा थिच्न नभुल्नुहोला दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा। दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ तपाईँहरूको आजको दिन शुभ रहओस्मा प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण